हामीले चाहिँ आज फेरि एउटा नयाँ कुरा रियलाइज गऱ्यो है। के कुरा भन्दाखेरि हिजोकै यो फर्मेट हुन चाहिँ, जस्तै हामीले चाहिँ हिजो के सोचेको थियौँ भन्दाखेरि हाम्रो हाइपोथेसिस, जस्तै डेलीमा चाहिँ यति कुनै रेजिस्टेन्स फर्म भयो र त्यो ब्रेक हुन बित्तिकै 30 मिनटमा इन्ट्री हेरेर जाने भन्ने कुरा थियो। त्यस त्यो पनि नट ब्याड होइन, तर त्यो केसमा चाहिँ के भयो भन्दाखेरि कुनै कुनै सिचुएसनमा यहाँबाट ब्रेक हुन है यहाँबाट सेलिङ आइरहेको छ कि, त्यही भएर मेन कुरा चाहिँ जस्तै हाई टाइम फ्रेम डेलीमा छ, डेलीमा त लो 4 आवर्स हो, 4 आवर्समा चाहिँ क्लोज हुँदिने कि होइन, अनि क्लोज भइसकेपछि त्यसभन्दा फोकर जस्तै यहाँनिर डेलीमा चाहिँ यो ब्रेक यहाँनिर ब्रेक भयो होइन, तर मार्केट चाहिँ कन्टिन्युसली मान जान सकेन, अनि हामी के गर्छौँ 4 आवर्समा चाहिँ हेर्छौँ कि यहाँनिर के भइरहेछ भनेर, अनि यहाँ 4 आवर्समा हेर्दाखेरि चाहिँ मार्केटले यहाँ क्लोजिङ त दिएको थियो होइन, तर के तर चाहिँ के भयो यहाँदेखि बाइ गरेपछि पनि हुँदा हुन्थ्यो यसको माथि पनि, तर चाहिँ हामी एउटा रेजिस्टेन्स फर्म हुन दिने कि 4 आवर्सलाई पनि क्लोज भएर, अनि जब यो रेजिस्टेन्स 4 आवर्सको ब्रेक हुन्छ माथितिर होइन, त्यसपछि 1 आवर 30 मिनटमा हेर्दाखेरि चाहिँ राम्रो इन्ट्री हुन्थ्यो, त्यो भएपछि हेर्नु त हामीले धेरै बस्ने रहेछ नि त सिचुएसनहरू त्यस्तो होइन, अनि ठ्याक्कै हामीले हेर्नु पर्दाखेरि अब यो जुन हामीले मार्क गरेको थियौँ फर्स्ट रेजिस्टेन्स 4 आवरले चाहिँ लो टाइम फ्रेममा, त्यो 4 आवरभन्दा तल नै 1 आवर हो, अब 1 आवरमा यदि हामीले हेर्थ्यौँ भनेपछि अब यहाँनिर हेर्ने हो भनेपछि ठ्याक्कै यो लाइनमा चाहिँ के भएको थियो भन्दाखेरि यहाँनिर एक्ज्याक्टली यो ब्रेक भएर यसकोमा जाँदाखेरि यति ठुलो मुभ भएको छ कि है मजाको है, त्यस्तो खालको सिचुएसन देखाएको छ। अब त्यही पनि 30 मिनट्समै हेर्ने हो भने पनि यो सिचुएसनमा के हुनु रहेछ, 30 मिनट्समा पनि लगभग 30 मिनट्समा यतातिर इन्ट्री यहाँनिर देखा जस्तो कता कता छ, तर रेजिस्टेन्सको काम गरिरहेको छ क्या त्यहाँनिर एक्सट्रिम रेजिस्टेन्स अनि ठ्याक्कै ब्रेक हुन बित्तिकै। अनि अर्को कुरा चाहिँ हामीले यो सिपिआरको केसमा पनि ट्रेन्ड हामीले चाहिँ अब सिपिआर चाहिँ एकदम पातलो भएको बेलामा चाहिँ ट्रेन्ड त्यो ट्रेन्डिङ हुन्छ अभियसली नै हो, तर नेक्स्ट दिन पनि सिपिआर पातलो भएको नेक्स्ट दिन पनि के हुने रहेछ भन्दाखेरि प्रिभियस डे हाईभन्दा माथि प्राइस पुग्दाखेरि यहाँदेखि ट्रेन्डिङ हुने चाहिँ देखिएको छ है, त यहाँनिर स्टप लस लाउने भन्ने कुरा गरेको थियो, जस हामीले त्यही मुभिङ एभरेज क्रस ओभरमा पनि राम्रो इन्ट्री भन्ने रहेछ, तर यहाँनिर चाहिँ पातलो भए पनि तल डे आईभन्दा माथि ट्रेड गरिरहेको छैन मार्केट, त्यही नै हो अहिले त हामी यहाँ इन्ट्री बनाइरहेछौँ है। All right.